नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, मैले तपाईहरुलाई अघिल्लो भिडियोमा यो मिडियम टेडी बियरको ड्राफ्ट कसरी बनाउनु त भनेर सिकाएँ। मलाई आशा छ तपाईहरुले ड्राफ्ट अवश्य नै बनाउनु भयो होला र आजको भिडियोमा म यिनै ड्राफ्टबाट कसरी कटिङ गरिन्छ कपडा र त्यसलाई कसरी सिलाइन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। साथीहरु, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब नगर्नु भएको भए अवश्य नै सब्स्क्राइब गर्नुहोला। ल आजको भिडियोतर्फ जाउँ है त। हामी कपडा काट्नतिर गइरहेको छौँ। कपडा काट्दा तपाईहरु जहिले पनि ठुलो पार्ट्सलाई पहिला ड्राफ्ट गर्नुहोला, किनभने सानो पार्ट्सहरु हामीहरुले टुक्रा जोइन गरेर या सानो ठाउँबाट पनि निकाल्न सक्छौं। ठुलो पार्ट्सहरु चाहिँ पहिला कपडा धेरै हुने बेलामा ठुलो पार्ट्सहरु कोरिहाल्नु होला। र यो कपडालाई मैले बारम्बार भनिरहेको छु, हजुरहरुले कमेन्टमा पनि सोधिराख्नु भएको छ। यो कपडा काठमाडौँमा हुनुहुन्छ भने असन इन्द्रचोकमा पाइन्छ र भ्याली बाहिर हुनुहुन्छ भने यस्तै डल्सहरु सप्लाई गर्ने पसलहरुमा सोध्नु होला, अवश्य नै हुन सक्छ त्यहाँ। मलाई भ्याली बाहिरको बारेमा त थाहा छैन। र यो कपडालाई ओछ्याउने बेलामा पनि मैले बारम्बार भनिरहेको छु, यसको यो भुत्लाको भाग चाहिँ आफूतिर फर्केको बनाएर ओछ्याउनु होला। ड्राफ्ट गर्न एकदमै इजी हुन्छ, हेर्न सक्नुहुन्छ। यसलाई यसरी ओछ्याइसकेपछि अब हामी ठुलो ड्राफ्टबाट यसलाई ड्राफ्ट गर्न सुरु गर्दै छौं। यसरी हेर्न सक्नुहुन्छ मैले टेडी बियरको यो हिपको पार्टको ड्राफ्ट गरिसकेको छु। हेर्नुस्, यसको भुत्ला मतिर फर्केको छ र एरो पनि मतिर फर्केको छ। यो एरोलाई हेरेर राख्नुपर्छ हामीले ड्राफ्ट गर्ने बेलामा। यो हामीले वान पिस फर्ममा बनाइसकेको छौं, हेर्न सक्नुहुन्छ। त्यसपछि अलि ठुलो मैले यहाँ टाउकोको पार्ट्स देखिरहेको छु, टाउकोको अगाडिको पार्ट्स कोर्दैछु। यसको पनि एरो मतिर फर्केको छ र मतिर फर्काएर राख्दैछु। यो एरो एकदम इम्पोर्टेन्ट हुन्छ हामीले कपडा कटिङ गर्ने बेलामा। यो गालाको पार्ट्स पनि मैले एक पार्ट कोरिसकेको छु। यो टु पार्ट्स कोर्नुपर्छ हामीहरूले। त्यसपछि अब यसलाई ठ्याक्कै अपोजिट गरेर अर्को पार्ट्स कोर्दैछु म। यसरी हेर्न सक्नुहुन्छ मैले यो अगाडिको फेसको गालाको पार्ट्स पनि टु पार्ट्स कोरिसकेको छु। अब रहेको छ खुट्टाको भाग। हामीले यो कपडालाई चाहिँ सकभर एकदम बचाउन खोज्नुपर्छ। यसरी एक पार्ट मैले यसरी कोरिसकेको छु। एरोलाई नै हेर्दै जानु होला तपाईहरुले बनाउँदा। अब अर्को पार्ट म यस्तो गरेर कोर्छु, यसको पनि ठ्याक्कै अपोजिट हुन्छ है। यी पार्ट बनाउँदा जहिले पनि एउटा सिधा भयो भने अर्को ठ्याक्कै अपोजिट हुन्छ। यसरी मैले यो खुट्टाको भाग पनि टु पिस कोरिसकेको छु। त्यसपछि अब यो म निधारको भाग कोर्दैछु यहाँ। यसरी हेर्न सक्नुहुन्छ मैले निधारको पार्ट्स पनि कोरिसकेको छु। यहाँ मेरो कपडा सकिसकेको छ यो पार्ट। अब म अर्को कपडा ओछ्याउँदैछु। सेम त्यस्तै गरेर यो रङ चाहिँ आफूतिर फर्किने गरेर अब म यहाँ जिउको भाग कोर्दैछु। यो पछाडिको जिउको पार्ट्स हो। एक पार्ट कोरिसकेको छु अगाडिको जिउ पछाडिको जिउ पनि। अब म अर्को पार्ट्स कोर्दैछु ठ्याक्कै अपोजिट गरेर।
यसरी हाम्रो टेडीको पछाडिको जिउ पनि 2 पार्ट चाहिँ कोरिसकेको छु मैले। एरोलाई पनि हेर्दै जानु होला तपाईले ड्राफ्ट गर्दा। अब यो अगाडिको जिउको पार्ट्स रहेको छ। यसरी हाम्रो टेडीको अगाडिको जिउको पार्ट्स नै एउटा यसरी कोर्यौं हामीले। एरोलाई नि हेर्दै गर्नुस्। अर्को यसरी मैले ठ्याक्कै अपोजिटमा यसरी यहाँ कोरिसकेको छु। अब म हातको भाग गर्दै छु। यो पछाडिको हातको भाग रहेको छ। यसरी हेर्न सक्नुहुन्छ। टेडीको पछाडिको हात मैले यसरी एक पाटा बनाएँ भने ठ्याक्कै अर्को अपोजिट गरेर यहाँ बनाएँ। अब त्यसपछि म अगाडिको हात बनाउन गइरहेको छु। यसरी हेर्न सक्नुहुन्छ। हामीले अगाडिको हातको भाग नै बनाइसकेको छौं। यहाँ एक पाटा बनाएँ मैले भने अर्को पाटा यसरी अपोजिट गरेर बनाएँ। हेर्न सक्नुहुन्छ। त्यसै गरी यो टेडीको पछाडिको टाउकोको भाग बनाउँदै छौं हामीहरु। यसको चाहिँ हेर्नुस् है एरो यता फर्केको छ। त्यसैगरी म यसरी बनाउने वाला छु। ठाउँ पुगेन। यता बनाउँदै छु। हेर्न सक्नुहुन्छ। पछाडिको टाउकोको भाग नै यो एरो यता फर्केको हुनाले मैले यसरी बनाएको छु। एक पार्ट यहाँ बनाए भने ठ्याक्क अर्को पार्ट यसरी अपोजिट गरेर यहाँ बनाएँ मैले। अब हामीसित रहेको छ यो चन्द्रमा भन्ने पार्ट जुन खुट्टामा लगाउँछौं हामीहरु। यसको एरो तल फर्केको छ। यसलाई हामी यसरी राख्छौं। 2 पिस बनाइन्छ यो पनि। हेर्नुस्। अब मैले यहाँ चन्द्रमाको पार्ट पनि बनाइसके साथीहरु। एउटा यसरी बनाएँ। एरोलाई हेर्नुस्। अर्कोलाई ठ्याक्कै यस्तो गरेर बनाएँ। अब म कान चाहिँ रेड पार्टमा बनाउँदै छु। व्हाइटमा रेड राम्रो देखिन्छ। यहाँ टुक्रा मेरो वेस्ट पनि बाँकी थियो। त्यसलाई युज गर्दै छु म। कानको नि एरो हेर्नुस् साथीहरु। मैले कपडा गलत ओछ्याएको छु। अब यसलाई यसरी सिधा बनाउँदै छु म फेरि। जहिले नि कपडाको भित्र आफूतिर फर्केको बनाउनुस् सजिलो हुन्छ याद गर्न। अब एरोलाई हेर्नुस्। कपडा हेर्नुस् मिलेको छ हाम्रो। यसरी मैले एउटा कान बनाइसके जसलाई मैले हल्का बाहिर कोर्देको छु। हल्का ठुलो हुन्छ कान केही फरक पर्दैन। अब यसलाई नि ठ्याक्कै अपोजिट पल्टाएर फेरि त्यस्तै गरी कोर्नुस्। त्यसरी हेर्न सक्नुहुन्छ। कानको पार्ट्स पनि एउटा यसरी अर्को ठ्याक्कै अपोजिट गरेर यहाँ अलि ठुलठुलो कोरेको छु मैले। हल्का कान ठुलो राख्न मन लागेर। अब त्यसपछि रह्यो दुईटा कान भयो। फेलको भाग नजोड्ने भएपछि हामीलाई टोटल चाहिन्छ 4 वटा। अब यहाँ रह्यो 3टा कान। अब यहाँ अर्को रह्यो हाम्रो 4 वटा कान। यसलाई मैले ठुलठुलै गर्दै छु। यसरी हाम्रो 4 वटा कानको पार्ट्स पनि भइसक्यो। अब मैले फुट प्याड पनि यही रेडमै राख्ने विचार गरेको छु। त्यसलाई पनि म यही रेड पार्ट्समै बनाउँदै छु। हेर्न सक्नुहुन्छ। हाम्रो यो फुट प्याड मैले यो रेड पार्टमा एउटा बनाइसकेँ। अर्को यता यस्तो गरेर बनाइसकेको छु।
यो फुट प्याडमा चाहिँ हामीलाई एरोको खासै त्यो इम्पोर्टेन्स हुँदैन, जता फर्केर बनाए पनि हुन्छ, केही फरक पर्दैन। त्यसैले मैले यहाँ एरो दिएको छैन। यो विशेष गरी फेल्ट भागमा बनाइन्छ। मैले यहाँ फर्मै युज गरेको छु। यो हाम्रो फुट प्याडको भाग पनि भइसकेको छ 2 पिस। अब त्यसपछि हाम्रो ह्यान्ड प्याडको बनाउनु छ हामीलाई ड्राफ्ट। ह्यान्ड प्याडको चाहिँ ड्राफ्ट यता फर्केको हुन्छ हाम्रो एरो, त्यही अनुसार म राख्दैछु यहाँ। यो पनि हामीले 2 पिस बनाउनु पर्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले यो ह्यान्ड प्याडको भाग पनि यहाँ एउटा र अर्को टुक्रा यता मैले यहाँ बनाएको छु। यसलाई एरो हेरेर ठ्याक्कै यस्तो यता फर्केकोमा यसरी बनाएको छु। साथीहरू हेर्न सक्नुहुन्छ, मैले टुक्रा टुक्रा कपडाहरू नै युज गरेर कसरी यसलाई राम्ररी बनाइराखेको छु कपडालाई बचाएर। तपाईँहरू पनि कुन पार्ट कुनमा बन्छ हेरेर पहिला ठुलो ठुलो पार्ट्स बनाएर यस्तो टुक्रामा सानो सानो पार्ट्स बनाएर कपडालाई एकदम सारू गरेर बनाउन सक्नुहुन्छ। यसरी मेरो यो पार्ट्सको पनि मैले ड्राफ्ट कोरिसकेको छु कपडामा। अब मात्र यो मेरो मुखको भागको पार्ट्स रहेको छ जुन म यो फेल्टमा बनाउँदैछु। फेल्टमा बनाउँदा चाहिँ हाम्रो एरो पनि हुँदैन र यसमा फर पनि नहुने भएर जताबाट बनाउँदा नि हुन्छ। जसै कपडा बच्छ त्यसै हिसाबले बनाउनु होला यसलाई बनाउँदा। यसरी हेर्न सक्नुहुन्छ, मैले मुखको पार्ट्स पनि बनाइसकेको छु। यसरी डट बनाउने भागमा चिनेलाई भनेर मैले यसरी अलि ड्राफ्ट गरिदिएको छु। यसरी हेर्न सक्नुहुन्छ साथीहरू, मैले सबै ड्राफ्टहरू बनाइसकेको छु कपडाहरूमा। तपाईँहरूलाई मैले कपडा काट्न त सिकाइ नै हालेको छु। यसलाई काट्ने बेलामा चिन्हमा काट्ने र यो फरलाई नकाटिने हिसाबले काट्ने सबै ड्राफ्ट हेर्न सक्नुहुन्छ यसरी। अब म तपाईँहरूलाई ड्राफ्ट काटेर देखाउँछु सबै। हेर्न सक्नुहुन्छ साथीहरू, मैले सबै पार्ट्स काटेर ठिक गरिसकेको छु। अब यो हाम्रो टाउकोको भाग रह्यो भने यो हाम्रो बिचको जिउ र तल हेडको भाग यानि कि पुरै यता बडीको भाग, यता टाउकोको भाग रहेको छ। मैले छुट्टा छुट्टै राखेको छु किनभने आजको भिडियोमा म यो टाउको कसरी बनाउनु त भनेर सबै स्टिचिङ गर्न सिकाउँछु भने म आउँदो भिडियोमा यो बडीको पार्ट सिकाउनेवाला छु। त्यसैले मैले यो बडीको पार्टलाई हटाइदिएर अब टाउकोबाट सुरु गर्दैछु। टाउकोमा म सर्वप्रथम कानबाट सुरु गर्दैछु। कान कसरी सिलाउने भनेर सिकाउँदैछु। कानको पार्ट चाहिँ यसरी ठुलो 4वटा रहेको छ। यसलाई हामीले डबल गरिदिएर यसरी डबल गरेर यसलाई यहाँदेखि यहाँसम्म सिलाउँछौँ हामीहरू। मैले कानको पार्ट सिलाइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू। यसलाई अब सुल्टो बनाएर देखाउँछु। यसरी हाम्रो दुईटा कानको पार्ट रेडी भइसकेको छ। अब म पछाडिको टाउकोको भाग सिलाउँदैछु। यसलाई यहाँदेखि यहाँसम्म सिधा सिलाउँछौँ हामीहरू। यसरी हामीले जहिले सिलाउँदा पनि यो पुत्ला चाहिँ च्यापिनु हुँदैन, राम्रो देख्दैन, नत्र सिलाइ बाहिर देखिन्छ। यस्तै नटवाला सिलाइले म अब यहाँ टुप्पोसम्म सिलाएर देखाउँछु तपाईहरुलाई।
यसरी हेर्न सक्नुहुन्छ। मैले पछाडिको टाउकोको भाग पनि सिलाइसकेको छु। अब हामी अगाडिको टाउकोको भागतिर गइरहेको छौँ। अगाडिको टाउकोको भागमा हाम्रो 3 पार्ट हुन्छ। यो निधारको पार्ट सहित गरेर हेर्न सक्नुहुन्छ। मैले निधारको दुईटै पार्ट सिलाइसकेको छु। यता यस्तो देखिएको छ। अब हामी यहाँ तलपट्टिको भाग यसलाई थोरै ठाउँ छ, यसलाई म सिधा सिलाएर देखाउँछु तपाईहरुलाई। यहाँको भाग सिलाइसकेको छु, हेर्न सक्नुहुन्छ। यसरी हाम्रो टेडीको अगाडिको टाउकोको भाग रेडी भइसकेको छ, यस्तो देखिएको छ। अब हामी मुखको भागतिर गइरहेको छौँ। मुखको भागलाई चाहिँ हामी यस्तो हुन्छ, यसरी फोल्ड गरेर यहाँदेखि यहाँसम्म सिधा सिलाउँछौँ सेम सिलाइमा। यसरी हेर्न सक्नुहुन्छ। यो भाग पनि मैले सिधा सिलाइसकेको छु हेर्न। अब यसलाई म यहाँ मुखको भागमा जोइन गर्न लगाउँदैछु अगाडिको टाउकोको। यसलाई सिधा यसरी सिना लगाउनु। यसो यो सिलाइ र यो सिलाइलाई उता राखेर यहाँ पनि सिधामा सिना लगाउनु। अब यो हामीले लगाएको चिन्हमा यो चिन्ह लगेर यसमा टाँका लगाइदिनु। यो भागलाई यसरी दोबारेर सिलाइदिनुहोस् तपाईहरु। यति गरेर सिलाइसकेपछि यहाँ यस्तो क्रिज जस्तो राम्रो देखिन्छ मुखको भागमा। यो क्रिजलाई लगेर यो सिलाइमा जोइन गरिदिनुहोस्। यो निधारको सिलाइमा जुन हुन्छ हाम्रो। अब यहाँनिर टाँका लगाइदिनुहोस् एउटा। यता नि म सेम प्रोसेस गर्छु। यहाँ पनि मैले सेम गरिसकेँ। यता र यता सेम टु सेम गरिसकेँ। अब यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हामीले मुखको भाग गोलो सिलाउन सक्छौँ। यसलाई वाइट धागोले सिलाउँछु। यदि म्याचिङ धागो छैन भने चाहिँ जुनसुकै सिलाउँदा पनि वाइट धागो नै युज गर्नु होला तपाईहरुले। यसलाई यस्तो गरेर त्यसको वरिपरि पठाउँदै सिलाउनु होला। हेर्न सक्नुहुन्छ मैले मुखको भाग जोडिसकेको छु गोलो बनाएर हेर्नुस्। अब यसपछि हामी यसलाई पछाडिको टाउकोमा जोइन गर्दै छौँ। त्यसको लागि यहाँ हामीले बीच भागमा चिन्ह लाउनु पर्छ यसरी। यो चिन्ह लगाइसकेपछि यो हाम्रो सिलाइ र यसलाई हामीले बराबर पारेर टाँका लगाउँछौँ। यो माथिको भागमा र यहाँ टाँका लगाइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो सानो क्रिज जस्तो छ। यो भागलाई हामीले यसरी दोबारेर दुई टाँका सिलाउनु पर्छ। यहाँनिर यो गालाको भागमा पर्छ। यतापट्टि नि म सेम यताको जस्तै गर्छु। हेर्न सक्नुहुन्छ यता मैले सेम गरिसकेको छु। यहाँ टाँका लगाएर यहाँ क्रिज बनाइसकेको छु। अब म कान जोड्ने प्रोसेसतिर गइरहेको छु। त्यसको लागि म तपाईलाई यहाँदेखि यहाँसम्म सिलाएर देखाउँछु।
हेर्न सक्नुहुन्छ मैले यो निधारको यो सिलाइसम्म सिलाइसकेको छु। अब हामी यहाँदेखि कानको भाग राख्दैछौँ। कान राख्नको लागि यसलाई यसरी सुल्टो बनाएर यसमा थोरै फाइबरहरूलाई यसरी फिचाएर राखिदिनु होला। यसरी हल्का फाइबर हालिसकेपछि तपाईहरु कानलाई यसरी राख्दिनुस्। ठ्याक्क यो सिलाइमा पर्ने गरेर यसको यो सिलाइलाई यसरी धकालेर सिधा सिलाउनु होला। एकदम चिप्लो हुन्छ यो कपडा, एकदम ध्यान दिनु र यो यसको जुन फरहरु छ यसलाई पनि नच्यापिने गरी सिलाउनु पर्छ हामीले ध्यान दिएर। हेर्न सक्नुहुन्छ हामीले टाउकोको भाग पुरै जोइन गरिसकेको छौं दुईतिर पनि। यसलाई हल्का यसरी तान्दिनु होला। त्यसपछि हाम्रो यहाँ सुल्टो पार्दा यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ कानको पार्ट। अब म आँखा राख्न गइरहेछु। आँखा चाहिँ यो हाम्रो यो सिलाइ पार्ट छ नि जुन निधार र यता गालाको पार्ट जोडेको, यसको यो सिलाइ भन्दा अलिकति यता तल र यो मुखको भाग भन्दा हल्का माथि यसरी राख्दिनु होला। हेर्न सक्नुहुन्छ मैले दुईतिरकै आँखा राखिसकेको छु। यताबाट यस्तो देखेको छ। अब म नाकको भाग राख्न गइरहेको छु। नाकको भाग चाहिँ हामीले यो सिलाइको टुप्पो भन्दा हल्का माथि राख्नु होला, नत्र सिलाइ च्यातिने सम्भावना हुन्छ। नाकको भाग पनि राखिसकेको छु। अब म यहाँ मुखको भागलाई फिनिसिङ दिनको लागि फाइबर राख्दै छु। पहिला यसरी हल्का फाइबर राख्नुस् र यसरी समातेर यो मुखको भाग बनाउँदै छु म। अब पहिला सिधा र सिधा गर्नुस्। त्यसपछि यहाँ साइड साइड फेरि बिचमा फेरि साइड साइड गर्नुस्।
अब नपुगेको ठाउँमा तपाईहरु फाइबर यसरी फेरि राख्न सक्नुहुन्छ। मुखको भाग टाइट नभएसम्म राख्दिनु होला। हेर्न सक्नुहुन्छ यस्तो शेप निक्लिनुपर्छ हाम्रो। अब म स्माइली बनाउँदैछु यही ब्ल्याक कलरको धागोले। नाकको अलि यता साइडबाट निकाल्नु होला सियोलाई। त्यसपछि यो सिलाइबाटै यसरी राख्नुहोस्। त्यसपछि यता साइडमा अब यसकै बराबरमा यतापट्टि राख्दिनुस्। यति गरेपछि हाम्रो मुखको भाग बनेर रेडी भएको छ। यसलाई हल्का यसरी तान्दिनुस्, शेप मिल्छ। हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो मुखको भाग यस्तो भएको छ र यसरी हाम्रो पुरै टाउको बनेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो टेडीको टाउकोको भाग बनेर रेडी भइसकेको छ। अब यसको बाँकी बडी पार्ट म आउने भिडियोमा सिकाउने छु। मलाई आशा छ आजको भिडियो तपाईलाई राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो र युजफुल जस्तो लाग्छ भने तपाईहरु यो भिडियोलाई लाइक गर्न र आफ्नो साथीभाइ फ्यामिलीमा शेयर गर्न नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि फटाफट सब्स्क्राइब गरिहाल्नु होला। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।